Welcome to another Android development tutorial. योभन्दा पहिलो भिडियोमा मैले तपाईलाई सिम्पली पुश बटनको इभेन्ट ह्यान्डलिङ कसरी गर्ने एउटा तरिकाबाट सिकाएको छु। र अर्को तरिका पनि छ यसमा चाहिँ इभेन्ट ह्यान्डलिङ गर्ने। त्यो अर्को तरिका हामी अर्को योभन्दा पछिल्लो भिडियोहरुमा अथवा यही भिडियोमा हेर्ने छौं। र त्यसको लागि मैले सिम्पली चाहिँ अहिले यो स्क्रिनमा चाहिँ एज इट इज यो नै होस् र मैले सिम्पली एउटा दुईटा टेक्स्ट बक्सहरु एड गर्न खोजिरहेको छु म लगइन स्क्रिनमा र लगइन स्क्रिनलाई कसरी लन्चिङ स्क्रिन पनि बनाउने भन्ने म तपाईहरुलाई देखाउँछु। सो यो लगइन एक्टिभिटीमा क्लिक गर्नु होला। लगइन एक्टिभिटीमा क्लिक गरिसकेपछि लगइनमा चाहिँ मैले सिम्पली लिनियर लेआउट नै गर्छु। कन्स्ट्यान्ट लेआउटलाई छोडेर मैले सिम्पली लिनियर लेआउट नै गर्छु र यसको ओरिएन्टेसन चाहिँ चेन्ज गरिदिन्छु। ओरिएन्टेसन भर्टिकल नै राखिदिन्छु र सिम्पली चाहिँ म एउटा चाहिँ के गर्छु भने सिम्पली लगइन बटनमा चाहिँ हुने एक्टिभिटिजहरु भनौं न सिम्पली एउटा टेक्स्ट भ्यू एड गर्छु। म सिम्पली म्याच प्यारेन्ट ड्राइभ कन्टेन्ट र यसको चाहिँ टेक्स्ट भनेको एप्लिकेसन APPLICATION लगइन एप्लिकेसन लगइन भनेर सिम्पली यसरी देखाउँछु। र यो देखाउँदाखेरि यसलाई चाहिँ हाम्रो ब्याड प्र्याक्टिस भन्छ नर्मल्ली। यसलाई चाहिँ ब्याड प्र्याक्टिस भन्ने भएर मैले यसलाई यसमा देखाउने जो टेक्स्ट छ यसलाई सिम्पली मैले स्ट्रिङ्स भित्र राख्छु। मैले तपाईहरुलाई यो भन्दा पहिलो भिडियोमा चाहिँ बताएको थिए स्ट्रिङ कसरी क्रिएट गर्ने भनेर। मैले चाहिँ यसलाई चाहिँ के भन्छु भने लगइन मेसेज भनेर मैले चाहिँ यसरी राखिदिन्छु। एप्लिकेसन लगइन भनौं न ल सिम्पली चाहिँ एप लगइन एप अंडरस्कोर लगइन भनेर भन्छु। एप्लिकेसन लगइनको लागि चाहिँ यतिकै राखिदिन्छु। र यसलाई चाहिँ मैले सिम्पली चाहिँ त्यो लगइन एक्टिभिटीमा पोइन्ट गर्नु पर्यो भने सबभन्दा पहिला @STRING स्ट्रिङ भित्र चाहिँ मैले चाहिँ एप लगइन भन्ने देखाउँछु। र यति देखाएपछि तपाईहरुले सिम्पली यहाँनिर देख्नुहुन्छ। म स्प्लिट विन्डोमा जान्छु। यहाँ तपाईहरुले देख्नुहुन्छ एप्लिकेसन लगइन भन्ने र यसको चाहिँ प्याडिङ राखिदिन्छु। प्याडिङ मैले 10 dp राखिदिन्छु। प्याडिङ 10 dp राखिदिनु भयो भने तपाईले चारैतिर चाहिँ यसको प्याडिङ 10 dp भन्दा नि ल मैले यसलाई चाहिँ 20 dp गरिदिन्छु। 20 dp तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर। सो प्याडिङ अहिलेलाई म म्यानुअली राख्छु। पछि तपाईहरुलाई CSS कसरी राख्ने भन्ने कुराहरु म देखाउँछु। र यसको चाहिँ जो टेक्स्टको साइज छ त्यो अलिकता ठुलो बनाइदिन्छु। टेक्स्टको साइज मैले 30 जति राखिदिन्छु। 30 जति अथवा चाहिँ 25 जति राखिदिन्छु। 25 के राख्छु स्केल इन्डिपेन्डेन्ट पिक्सल राख्छु र यसको चाहिँ कलर चेन्ज गरिदिन्छु। कलर टेक्स्टको कलर मैले चाहिँ ल अहिलेको केसमा चाहिँ म RGB भनेपछि म ग्रीन कलर अलि राम्रो सुहाएन ब्लू कलर राख्छु। ल ब्लू कलर राख्छु। ल एप्लिकेसन कलर चाहिँ म ब्लू कलर राख्छु। अहिले यो राख्दाखेरि पनि अलि बेटर वे मानिदैन। त्यही भएर चाहिँ म के गर्छु यसमा भनेपछि सिम्पली कलर भित्र चाहिँ व्हाइट कलर बनाइसकेको छु मैले। कलर भित्र ब्लू कलर भनेर एउटा बनाउँछु मैले। कलर नेममा चाहिँ BLUE ब्लू COLOR कलर ब्लू भनौं न ल COLOR BLUE ब्लू कलर को हैश R को भ्यालु 00 G को भ्यालु 00 RGB ब्लू को भ्यालु FF यो चाहिँ मेरो कलर कोडिङ हो। यो ब्लू कलर भन्छु। अब यसलाई चाहिँ म सिम्पली @कलर अनि ब्लू कलर ल यसरी चाहिँ डिजाइन गर्छु है। सो यति भइसकेपछि एउटा स्क्रिन एउटा कन्ट्रोल डिजाइन भयो। यो कन्ट्रोल डिजाइन भइसकेपछि अब यसमा चाहिँ मलाई चाहिँ दुईटा के चाहिन्छ। यसको चाहिँ हामीलाई आईडी चाहिदैन हैन। यसमा चाहिँ एउटा एडिट टेक्स्ट भन्ने हुन्छ। एडिट टेक्स्ट म्याच प्यारेन्ट ड्राइभ कन्टेन्ट हैन। एउटा तपाईले लाइन जस्तो देख्नु भयो। यसको पनि म फन्ट साइज के गरिदिन्छु यसको चाहिँ टेक्स्ट साइज चाहिँ अलिकता बढाइदिन्छु। टेक्स्ट साइज म 20 जति राखिदिन्छु SP। यसमा चाहिँ आईडी हामीलाई चाहिन्छ। किन आईडी चाहिन्छ भने यसमा हालेको भ्यालुलाई हामी चाहिँ एडिट टेक्स्ट मैले चाहिँ युजर नेम भनेर भन्छु। सिम्पली युजर नेम एडिट टेक्स्ट युजर नेम र यसमा एउटा हिन्ट देखाउँछु। सिम्पली मैले चाहिँ हिन्ट चाहिँ सिम्पली युजर नेम भन्ने छ कतै युजर नेम ओके हिन्टमा युजर नेम अलरेडी मैले पहिला यो भन्दा पहिलो भिडियोमा बनाएको थिए यतिकै देखाउँछु। अर्को ठ्याक्कै यसको पनि म के गरिदिन्छु भने प्याडिङ राखिदिन्छु। प्याडिङ राखिदिन्छु मैले सपोज 20 SP नै राखिदिन्छु। ल यसको पनि प्याडिङ र यसको मार्जिन पनि राखिदिन्छु। म मार्जिन चाहिँ पनि 20 dp नै राखिदिन्छु। र मार्जिन र प्याडिङमा के फरक छ तपाईहरु सिम्पली आइडेन्टिफाई गर्नु होला।
र अहिलेको केसमा मैले एज इट इज जस्ताको त्यस्तै अर्को एडिट टेक्स्ट पनि कपी गरेर राखिदिन्छु। अर्को एडिट टेक्स्टमा म्याच प्यारेन्ट युजर नेमको ठाउँमा एडिट टेक्स्ट PASSWORD पासवर्ड भनेर राखिदिन्छु। र पासवर्ड चाहिँ नर्मल्ली युजर नेम नभएर यहाँ हिन्टिङमा चाहिँ के हुनु पर्यो, पासवर्ड भन्ने हुनु पर्यो। स्ट्रिङ नेममा चाहिँ PASSWORD पासवर्ड भन्ने PASSWORD यसरी चाहिँ की स्ट्रिङ डिजाइन गरिन्छ नर्मल्ली। र योबाट यसलाई म हटाइदिन्छु, मेन एक्टिभिटीलाई पनि हटाइदिन्छु, लगइनलाई। ओके, यहाँनिर के गर्छु म पासवर्ड भनेर राख्छु, पासवर्ड युजर नेम पासवर्ड, अनि एउटा चाहिँ यसको पनि आइडी भइसक्यो। र पासवर्डको नर्मल्ली चाहिँ तपाईँहरूको यहाँ देखिने टेक्स्ट हुन्छ, त्यही भएर यसको टाइपलाई चाहिँ म टेक्स्ट बनाइदिन्छु, सरी टाइपलाई चाहिँ पासवर्ड बनाइदिन्छु। इनपुट टाइप भन्ने हुन्छ, इनपुट टाइप, यसको चाहिँ मैले पासवर्ड बनाइदिन्छु। पासवर्ड बनाउँदाखेरि पनि तपाईँलाई चाहिँ नम्बरवाला पासवर्ड मात्रै बनाउने कि टेक्स्टवाला पासवर्ड बनाउने भन्ने छ। मेरो केसमा म टेक्स्टवाला पासवर्ड बनाउँछु। टेक्स्टवाला पासवर्ड बनायो भने तपाईँले चाहिँ अल्फान्युमेरिकल क्यारेक्टर र दुईवटा कुराहरू राख्न पाउनुहुनेछ। र अर्को चाहिँ एउटा चाहिँ के गर्छु भने बटन राख्छु, PU बटन म्याच प्यारेन्ट ड्राइभ कन्टेन्ट म्याच प्यारेन्ट ड्राइभ कन्टेन्ट। यसमा चाहिँ म बटनमा चाहिँ बटनको ब्याकग्राउन्ड कलर @ ब्लू राख्छु। र टेक्स्टमा पनि @ मैले स्ट्रिङभित्र चाहिँ app_login भनेर म लगइन भनेर एउटा चाहिँ की बनाउँछु। अहिले यहाँ देखिएको छैन, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो प्रकारको देखाइरहेको छ। यसको चाहिँ टेक्स्ट कलर @ कलरको व्हाइट कलर राखिदिन्छु। मैले अलरेडी डिजाइन गरिसकेको छु व्हाइट कलर। र यो एप लगइन भन्दा नि लगइन मात्रै राख्छु, लगइन मात्रै राख्छु। यो लगइन भन्ने अहिले बनेको छैन, यसलाई चाहिँ म कलर्समा गएर चाहिँ स्ट्रिङमा गएर चाहिँ म युजर नेम पासवर्ड र स्ट्रिङ लगइन भनेर की बनाउँछु। र त्यसमा चाहिँ लगइन भनेर LOGIN लगइन भनेर भ्याल्यु हाल्छु। र त्यति भइसकेपछि तपाईँको सिम्पली एउटा चाहिँ लगइन, यति एउटा स्क्रिन भन्यो। तलपट्टि साइन अप एउटा अर्को पनि राखौँ रजिस्टरको लागि चाहिँ BUTT बटन म्याच प्यारेन्ट ड्राइभ कन्टेन्ट टेक्स्ट चाहिँ मैले एउटा टेक्स्ट पनि डिजाइन गर्छु, स्ट्रिङ रजिस्टर एप रजिस्टर भन्ने बनाउँछु। साइन अप न्यू मेम्बर रजिस्टर यति गरेर मैले चाहिँ यहाँभित्र @ स्ट्रिङ भित्र रजिस्टर भनेर राख्छु। र यसको कलर अहिलेलाई एज इट इज नै छोडिदिन्छु। र यसमा चाहिँ आइडी बटन REGISTER यसमा चाहिँ आइडी BTN लगइन अथवा चाहिँ B लगइन भनौँ न, BTN लगइन, यहाँ पनि BTN नै भनौँ। यति भयो। यति भइसकेपछि यो दुईटामा हालेको भ्यालु यिनीहरूको पनि एडिङ राखिदिउँ 20 dp, मार्जिन पनि राखिदिउँ 20 dp। यो दुईटा प्रपर्टी दुईटैमा राखौँ। अहिलेलाई म सबै कुराहरू हार्ड कोडेड नै गरिरहेको छु, यसलाई पछि म उसबाट गर्छु। ल यति भयो। ओके, यति भइसकेपछि अब यो टेक्स्ट बक्सहरुमा हालेको भ्यालु कसरी रिट्रिभ गर्ने भन्ने चाहिँ म योभन्दा पछिल्लो भिडियोहरुमा देखाउँछु। अहिलेको लागि यति नै। हस्, थ्यांक यू।